ايوه انا رودي جانے را رودی جانے ہو گنیش داتا پتا جس کا مہادیو پاروتی ماتا جے سورج بھگوان جے دن کر بھاسکر چھائن آگے تاکے کو پگوست روک کست ہرن شترو ناسون ہلو گائز ویلکم بیک ٹو مائی یوٹیوب چینل جوناز بلاگ میں अनि 2080 सालको बडा दशैंको चाहिँ सबै सबैलाई शुभकामना र आज चाहिँ बडा दशैंको दिन मम्मी र म चाहिँ मावला तसम्म जाँदैछु हाम्रो एकदमै 95-96 वर्षको चाहिँ आदरणीय हजुरबुवा हुनुहुन्छ उहाँको हातबाट चाहिँ हामी टिका साथै आशीर्वाद दिन जाँदैछु भिडियो छोटो मिठो हुनेछ अन्तिमसम्म हेरेर साथ दिनु होला है त हामी चाहिँ घरबाट निस्किसकेका छौँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो अङ्कलको घर यतापट्टि पिङ लागेको छ यहाँनिर मान्छेहरू पिङ खेलिरहेको अवस्था छ देख्न सक्नुहुन्छ लफ्याङको विकास अब यो बाटो ग्राभेल गरिएको हो तर पनि हेर्नु त मिक्स गिटी चाहिँ कम हालेर ढुङ्गा हालेर चाहिँ बाइकलाई नै हिँड्नलाई असहज भइरहेको अवस्था छ यो चाहिँ एकदमै कमसल खालको काम भएको देखिन्छ र सम्बन्धित निकायले यसको गुणस्तर मापन गर्नुपर्ने हो तर यो बाटोको क्वालिटीमा हेर्नु त प्रश्न चिन्ह उठाउन सकिन्छ र निर्माण कम्पनीको लापरवाहीको कारणले पनि यो बाटो राम्रोसँग निर्माण हुन सकेन यो चाहिँ लफ्याङ्गेवासीको लागि एउटा विडम्बना पनि हो बाटो बन्न सको न त चालकहरूलाई जनताहरूलाई सहज भयो हेर्न सक्नुहुन्छ नगरपालिकाले निर्माण व्यवसायीको निर्माण गर्ने औजारहरू चाहिँ ताला लगाइदिएको छ तर पनि अब ताला लगाएर मात्रै के गर्नु होइन विकासमा लागिरहेको अवस्था छ यो चाहिँ लफ्याङको नमुना घर हो है त दसैँको चहल पहल एकदमै बढिरहेको अवस्था छ मान्छेहरू माइत मावली जाँदै गरेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ हस्पिटल चोक आइसकेका छौँ दसैँ भएकोले यहाँनिर बजारहरू हल्का सुनसान देखिएको छ है हामी चाहिँ दिक्तेल बजार प्रवेश गरिसकेका छौँ यो गेट चाहिँ दिक्तेल बजार छिर्ने गेट हो अब हामी चाहिँ यहाँबाट यता मुडेनुन्धला हुँदै लाग्नेछौँ मौसम एकदमै खुलेकोले मुडेको भ्यू एकदमै उत्कृष्ट देखिरहेको अवस्था छ देख्न सक्नुहुन्छ
यो मुडे डाँडाबाट चाहिँ बिहानै हिमालहरूको चाहिँ दृश्य अवलोकन गर्न सकिन्छ यहाँ। यो चाहिँ हुर्लुङ बजार हामी आइसकेका छौँ। हामी चाहिँ यहाँ नुनथला बजार आइसकेका छौँ। यहाँनिर दिक्तेला हुने गाडी आइरहेको रहेछ। यहाँ चाहिँ पुलिस चौकीदेखि लिएर स्वास्थ्य चौकीहरू यहाँनिर छ है। चाहिँ मौर्य भन्नुहुन्छ, मौर्यबाट हामी लेफ्टतिर लाग्छौँ। लेफ्टबाट चाहिँ हामी बुइपा हुँदै मावला जानेछौँ भने यता दाहिनेपट्टिबाट हामी हलेसी हुँदै घुर्मी कटारी काठमाडौँसम्म जान सक्छौँ। गरेको चाहिँ बुइपा बजार। यो चाहिँ पञ्चेदो बाटोको हाट बजार लाग्ने ठाउँ हो होइन। यहाँ चाहिँ बुइपा विजय खर्क लगायत राजा पानीको एउटा व्यापारिक केन्द्र पनि हो होइन। यो दाहिने बाटोबाट चाहिँ हामी रसुवा हुँदै गाईघाट जान सक्छौँ भने अब हामी चाहिँ यता देब्रेतिरबाट यता तल विजय खर्क हाम्रो मावलीतिर लाग्दैछौँ। यो बाटोबाट हामी लगभग आधी घन्टामै तल झर्नेछौँ। यो देखिँदै गरेको चाहिँ वाख्लिम भन्ने ठाउँ हो। यहाँबाट पैदल जाँदा पनि लगभग 5-10 मिनटमा हाम्रो मावला झर्न सकिन्छ र बाइकमा चाहिँ घुम्ती छ 10 मिनट जस्तो बाइकमा पनि लाग्ने गर्छ। यो गाउँ चाहिँ हाम्रो मावली गाउँ है त देखिँदै गरेको। फाइनल्ली हामी चाहिँ मावली घर आइपुग्यौँ। यो सेतो चाहिँ मावली घर हो, यो माथिल्लो चाहिँ हाम्रो दाजुको घर हो है त। हाई भन्नु जाने मान्छेको कीर्ति त यस्तै राख्ने रुँदै जाने हो। यो चाहिँ हाम्रो मावलामा रमाइलो हुँदैछ। कीर्ति त सधैँ राख्ने हो मेरो भाजु सुई सुई हाम्रो दाजु मकै छोड राम्रो गीत गाउँ त खसीलाई होइन राम्रो गीत गाउँ त राम्रो गीत गाउँ त एउटा लु गाइदिनु यो माइल जाउ पनि भने जाउ पनि भने न मैले पनि केही कर मानिन घर त हिले हो चाहिँदैन सम्पत्ति दिलामिले भो हो चाहिँदैन सम्पत्ति दिलामिले भो। यहाँ हजुरबा चाहिँ पूजा पाठ गर्नुहुन्थ्यो उहाँ चाहिँ बालुवाको बनाएर राखे पनि हुन्थ्यो पठाइदिन्छ नि कि तल पठाउँछन् होला। 96 वर्षको बा हुनुहुन्छ तर एकदम एक्टिभ हुनुहुन्छ है अहिलेसम्म पनि कुनै पनि रोग व्याधि लागेको छैन। तगडा हुन्छ जय सूर्य भगवान जय दिनकर भास्कर छायानाथ प्रणसिच पदमा बिन्ती साथ प्रभु नैग्रहका अधिपति खास गरिदेऊ भवको त्यास विनाश देवी सूर्येश्वरी भगवती दुर्गा जय जगदीश्वरी मातर बन्दे
जय शिव शंकर हर शंभु पार्वती बलौ भव शंभु पशुपति पशुपति नाम छ प्रभुको जगमा शिवमणि पर्छन् प्रभुकै पदमा जगमा गति दिउँछ कुल बिखति कण्ठ दशको नील सलल मेलामे झलल शशि छन् नित्य जटामा खलल शिरमा गङ्गा माई हलल हाँस्ने धतुरो खाई हेमकै त नयाँ नजिकै झरिली जगधर विच कि मानु बिजुली गजमुख खरमुख दुई सुत काख प्रमथहरू छन् लाखौँ लाख हरि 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 अष्टम आरती जय राम राम अष्टपति दाता हम कन दुःख छुटाउ प्रभु मेरी गौरा देवी शत्रु छैन्द्रुर्धनी विज्ञानी विदुरी भगवत भगवती श्री कृष्ण नारायणी सुरुजे सम्मत प्रेत बलुञ्चारधरी सपिन्छ कुन्ते सुते जयन्ती मङ्गल काली भद्र काली कपालिनी यो वाक्य जसो शिव वाक्य दुर्गा छैमा नारायणी नारायणी राजाको विदाय दशैँ नव दुर्गा भवानी भवानीको प्रसाद दृप बले जस्तै बलिरहनु हिमाल चुली जस्तै उज्यालो हुनु समुद्र जस्तो थिर रहनु शिला पत्थरको जस्तो आयु होस् शिला पत्थरको जस्तो आयु होस् इष्टमित्र दाइना हुन् राजा साहु दाइना हुन् कुलकुटुम्बमा दाइना हुन् आँखे ताकेको पोगोस् रोग कष्ट हरण होस् शत्रु नाश हुन् तिम्रो भाग्य जागोस् मेरो आशिष लागोस् अहिले त भेट आइयो दसैँ त आगो भेटिने हो कि नभेटिने हो विज्ञानी विदुरी भगवत भगवती श्री कृष्ण नारायण सुरुले सम्मत प्रेत बलन्तर धरे सपिन्छ कुन्ते सुति जयन्ती मङ्गल काली भद्र काली कपालिनी यो वाक्य शिव वाक्य दुर्गा क्षमा नारायणी राजा विजय दशैँ नव दुर्गा भवानी भवानीको प्रसाद दृप बले जस्तो बलिरहनु हिमाल चुली जस्तो उज्यालो हुनु समुद्र जस्तो थिर रहनु शिला पत्थरको जस्तो आयु होस् मान्ने गुन्ने हुनु इष्टमित्र दाइना हुन् राजा साहु दाइना हुन् कुलकुटुम्बमा दाइना हुन् आँखे ताकेको पोस् रोग कष्ट हरण होस् शत्रुनाश हुन् तिम्रो भाग्य जागोस् मेरो आशिष लागोस् हरि हरि।